न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। आगलागीमा परि कांग्रेस नेता चन्द्र भण्डारी गम्भीर घाइते। आमा हरिकला भण्डारीको निधन। नेता भण्डारीलाई थप उपचारका लागि मुम्बई लगियो। राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसलाई बिर्सेर अघि बढ्न नसकिने नारायण काजी श्रेष्ठको प्रश्नोक्ति। राष्ट्रिय आवश्यकता राष्ट्रिय सहमति नै भएको बिर्सन नहुने। बसिरहेको स्थानबाट मतदान गर्न पाउने गरी कानून बनाउनु पर्ने प्रमुख निर्वाचन आयुक्तको निष्कर्ष। कानूनको अभावमा 10 लाख मतदाता मतदानबाट वञ्चित। पशुपतिनाथमा महाशिवरात्रि पर्वको रौनक चुलिदो। नेपाल र भारतका विभिन्न स्थानबाट आएका नागा बाबाहरूलाई पशुपति मन्दिर परिसरमा प्रवेश गराइयो। र प्रतिनिधि सभामा पेश भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रस्तावित विधेयकको सहकारी सञ्चालकद्वारा विरोध। 25 लाख भन्दा धेरै कारोबार गर्न नपाइने प्रावधान अन्यायपूर्ण। दुःखद र अकल्पनीय घटनाको शिकार बन्दा सांसद चन्द्र भण्डारीले आफ्नी आमालाई गुमाएका छन् भने आफै पनि मृत्युसँग जुधिरहेका छन्। आशलाग्दा र भरपर्दा नेताको छवि बनाएका भण्डारी स्पष्ट वक्ताको रूपमा पनि परिचित छन्। नेपाली कांग्रेसभित्र भोलिको जिम्मेवारी लिन सक्ने हैसियतको नेताको रूपमा स्थापित भण्डारी आगलागीमा पर्दा आमालाई गुमाएका छन् भने आफै पनि मृत्युसँग पौठेजोरी खेलिरहेका छन्। एक रिपोर्ट। स्वास्थ्यको अवस्था सभामुख महोदय भन्ने हो भने आज हामी बिरामी भयौँ, हामी क्यान्सरको बिरामी हौँ, आज हामी किडनीको बिरामी हौँ, अब आज हामी लिभरको बिरामी भयौँ भने मलाई लाग्छ हामी सभासदहरूले पनि आफ्नो सम्पत्ति बेचेर औषधि गर्ने अवस्था छैन। गरिबहरूको अवस्था के होला? बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा देशको स्वास्थ्य क्षेत्रको विषयमा गम्भीर विषय राख्दै थिए सांसद भण्डारी। प्रश्नसँग आफ्नो धारणा राख्ने भण्डारी नेपाल विद्यार्थी संघको उम्दा उत्पादन हुन्। नेपाल विद्यार्थी संघको महामन्त्री भएर एक कार्यकाल बिताउँदा उनले कांग्रेसको विद्यार्थी संगठनमा प्राण मात्र भरेनन्, आफूलाई नेपाली कांग्रेसको भरपर्दो नेताको रूपमा पनि स्थापित गरे। मोलाहिजा जान्दैनन्, विचारमा प्रष्ट छन्, भन्न पर्दा तर्क र दमसहित आफ्नो भनाइ राख्छन्, कसैसँग झुक्दैनन्। तर उनी बुधबार संसदमा बोलेर घर फर्किए। के थाहा नियति कठोर बनेर आउँदैछ भन्ने। राति 9:15 जाँदा भएको आगलागीमा नेता भण्डारी पनि आमासँगै जले। राति नै आमा हरिकला भण्डारी र नेता भण्डारीलाई पहिला सिभिल अस्पताल पुर्याइएको थियो। पछि उनीहरूलाई कीर्तिपुर अस्पतालमा राति 10:30 बजे उपचारार्थ भर्ना गरिएको थियो। उपचारको क्रममा 84 वर्षीय आमा हरिकला भण्डारीको बिहिबार बिहान 10:57 निधन भएको अस्पतालले जनाएको छ। यता नेता भण्डारीको पनि शरीरको 25% भाग जलेको र फोक्सोमा पनि असर गरेकोले विदेशको सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न पनि कीर्तिपुर अस्पतालले सिफारिस गरेको छ। काठमाडौँको बुद्धनगर स्थित घरमा भएको यो कहाली लाग्दो घटनामा आफूलाई जन्माउने आमालाई नेता भण्डारी बचाउन सकेनन्। उनले प्रयास गरे तर आफै जले। यो दुःखद विपत्ति नियतिको कठोर खेल नै बन्यो। यता नेता भण्डारीलाई भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टर लाने तयारी गरिएको छ।
तर कीर्तिपुर अस्पतालको आईसीयूमा उपचाररत नेता भण्डारीले भने विदेश गएर उपचार नगर्ने, मरे पनि देशभित्रै उपचार गर्ने इच्छा प्रकट गरेर देश प्रेमको अर्को भावुक नमूना पेश गरेका छन्। तर नेता भण्डारी अब कुनै पनि हालतमा व्यक्तिमा मात्र सीमित छैनन्। उनको चाहनाले मात्र अब उनी चल्न सक्दैछन्। उनी एउटा सार्वजनिक र धेरैको रोजाइको नेता भएकाले पनि उनको उपचार राम्रो ठाउँमा हुनुपर्ने आवाज सामाजिक सञ्जालमा तीव्र रूपमा उठेका छन्। यही कारण पनि 6 स्वास्थ्यकर्मी सहित उनलाई थप उपचारका लागि मुम्बई पठाइएको छ। बम्बई लाने उहाँको चाहिँ सुधार हुन सक्छ भन्ने डक्टरको अनुमान छ। अब यो मेडिकली डक्टरहरूले निर्णय गर्ने कुरा हो र डक्टरहरूले चाहिँ इन्डिया लानलाई नै सल्लाह दिनुभयो, त्यो अनुसार तयारी भयो। भण्डारीलाई श्री एयरलाइन्सको विमान मार्फत मुम्बईको सुविधा सम्पन्न नेशनल बन्च सेन्टरमा लगिएको छ। शरीरको धेरै भाग जलेको कारण श्वास नलीमा असर पर्ने र सुन्निन सक्ने जोखिम भएको हुँदा भण्डारीको श्वास नलीमा पाइप राखी अक्सिजन दिँदै लगिएको छ। ग्यास लिक भएपछि हेर्न जाँदा गरिएको स्विच अन गर्दा आगलागी भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। एलपी ग्यास लिक हुँदा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको घर बुद्धनगरमा अकल्पनीय घटना घट्यो। यस्तो खालको दुर्घटना तपाईँ हाम्रो घर छिमेकमा जुनसुकै बेला पनि घट्न सक्छ। अति प्रज्वलनशील पदार्थसँगै हाम्रो जीवन पद्धति पनि अघि बढिरहेको छ। त्यसैले हरदम सावधानीका उपाय अपनाउनु जरुरी छ। हामी कसरी सावधान बन्ने त? हेरौं यो सन्देशमूलक एक सामग्री। कहिलेकाहीँ रेगुलेटरमै यसरी बलिरहेको हुनसक्छ। यस्तो अवस्थामा पनि अब यो पड्किने भन्दा पनि यसले अरू वस्तुहरू टिपेर चाहिँ आगलागी हुनसक्छ बढी। र हामी चाहिँ के हुन्छ त भन्दा यसरी बल्यो भने त हामी सबभन्दा पहिला के भन्छौँ, आत्तिन्छौँ, डराउँछौँ, भाग्छौँ। र त्यो कारणले गर्दा यो बलिरहेको आगोले वरिपरिका अन्य वस्तुहरूमा टिपेर, टेबलमा, हाम्रो कपडाहरूमा, लुगाहरूमा टिपेर चाहिँ यसले आगलागी हुनसक्छ। औँलाको प्रयोगद्वारा सजिलै देख्नु भएको छ। अहिले पनि तपाईँहरूले देख्नु भएको छ। योभन्दा केही इन्च बाँकी राखेर यो बलिरहेको छ। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही इन्च यो रेगुलेटरभन्दा केही इन्च बाँकी राखेर यो बलिरहेको छ। यस्तो अवस्थामा पनि हामीले सजिलै औँलाको सहायताले यसरी चाहिँ यसलाई निभाएर अनि फेरि हामी रेगुलेटर चाहिँ बन्द गर्न सक्छौँ। अब देख्नु भएको छ, जस्तै यदि यो टुप्पोमा नबलेर बिचतिर कतै बलिरहेको छ, बिचमा अलिकति पाइप बलिसकेको छ भने त्यस्तो अवस्थामा अब उहाँले गरेर देखाउनुहुन्छ। यसरी चाहिँ पाइपलाई बन्दाएर सजिलै यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यस्तै अब मानव यो रेगुलेटरको पनि यो टुप्पोमा बल्नुपर्छ भन्ने छैन नि त। यहाँ पनि त सक्छ, बिचमा बिचको यो प्लास्टिकको भाग पनि त बल्न सक्छ। र त्यतिखेरको अवस्थामा त यदि चाहिँ यो रेगुलेटरको टुप्पो नबलिकन यदि त्यो प्लास्टिकको भागै बलिरहेको छ भने हामीसँग किचनमा यो बाल्टीहरू हुनसक्छ। हामीले किचनमा पानी भरेको बाल्टीहरू हुन्छ। त्यो बाल्टीको प्रयोगद्वारा कसरी चाहिँ यसलाई निभाउन सकिन्छ यो कुरा हाम्रो गुरुबाले देखाउनुहुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ अब यता बलिरहेको छ भने आफू सुरक्षित कताबाट हुन्छ? आफू सुरक्षित हुने दिशातर्फबाट के गर्ने त? अलिकति टाढाबाट यसलाई अलिक स्पिडमा हाल्नुपर्छ। अलिकति भित्रबाट समात्नु पर्यो। आफ्नो हातलाई के गर्नु पर्यो? यो भित्र पार्नु पर्यो। यो टुप्पोमा समाउँदा अलिकति पोल्न सक्छ। त्यो कारणले भित्र पार्यो भने के हुन्छ? आफूलाई पोल्ने खतराबाट बच्न सकिन्छ। र यसलाई चाहिँ अब अघि जस्तै हो, अघि जसरी हामी चाहिँ जता बलेको छ त्यसको अपोजिट दिशातर्फ गएर अनि यसलाई चाहिँ अलिकति स्पिडमा घुमाउनु पर्ने हुन्छ, अलिकति छिटो। हेर्नुहोस् है, अब यसरी घुमाइसकेपछि के गर्ने त? रेगुलेटर बन्द गर्ने र अब यसलाई निकाल्न सकिन्छ। अब यसरी कहिलेकाहीँ हामीले खानाहरू पकाउने क्रममा चाहिँ आगलागी हुनसक्छ। तपाईँहरूले पानी हाल्नुभयो भने पानीले खासै निप्दैन। हेर्नुहोस् है, पानी यसरी हाल्नुभयो भने पानीले खासै निप्दैन, झन् बल्छ। यी देख्नु भएको छ नि, झन् बलेको छ, झन् बल्छ। र यसलाई चाहिँ सबैभन्दा सजिलो भनेको यही नै हो। यसरी ढाकिदिनु भयो भने केही सेकेन्डमा चाहिँ यो निप्छ। हामी आगो लगाएर देखाउँछौँ उहाँलाई। अब हेर्नुहोस् है, उहाँको शरीरमा आग लागि भयो भने अब सजिलै कसरी निभाउनुहुन्छ? यसको लागि सजिलो तरिका छ। ल हेर्नुहोस् है, अब यसरी चाहिँ देख्नुभयो तपाईँले आगो निभ्यो होइन त? यदि आग लागि भइहाल्यो भने के गर्ने त भन्दा आफ्नो अनुहारलाई बचाउने,
गर्ने त यसले अनुहारलाई बचाउने, यसले अनुहारलाई बचाएको, अब घुँडा टेक्ने, अब के गर्ने त भन्दा जमिनमा सर्लक्क सुतेर अब लडीबुडी खेल्ने। यदि तपाईँ नदेखेको व्यक्तिलाई उसलाई थाहा छैन के को छ भने हामीसँग भएको मन्डीहरूले यसरी बेरेर निभाउन सकिन्छ। हेर्नुहोस् है, अब यसरी बेरिसकेपछि हल्का हानिदिने, यसरी हानेपछि के हो त भन्दा भित्र हावा छिरेको छ भने पनि हावा छिर्न बन्द हुन्छ र आगो निप्छ। देख्नुभयो, आगो निभाउनलाई चाहिँ हामीले 3वटा कुराहरू, आगो बल्नको लागि 3वटा कुराहरू चाहिन्छ। एउटा अक्सिजन, अर्को इन्धन र अर्को ताप। अक्सिजन भनेको हाम्रो हावामा जहाँ पनि हुन्छ र यो अक्सिजनलाई हामीले छोप्दियौँ अथवा चाहिँ इन्धनलाई निकाल्दियौँ अथवा चाहिँ तापलाई निकाल्दियौँ, यो 3वटा मध्ये कुनै एउटा चिजलाई निकाल्दियौँ भने आगो आफै निक्छ। सत्ता नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसलाई बिर्सेर अघि बढ्न नसकिने प्रश्न पारेका छन्। बिहिबार सुर्खेतमा सञ्चारकर्मीसँग उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठले राष्ट्रपतिको निर्वाचनमा प्रमुख विपक्षी दल नेपाली कांग्रेसलाई विश्वासमा लिएर मात्र अघि बढ्नुपर्ने बताए। मुलुकलाई राष्ट्रिय सहमतिको आवश्यकता रहेको उल्लेख गर्दै उनले राष्ट्रको आवश्यकता भन्दा ठूलो कोही पनि नहुने प्रश्न पारे। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर सत्ता गठबन्धनमा आबद्ध प्रमुख 2 दल माओवादी केन्द्र र नेकपा एमाले बीच दूरी बढिरहेको बेला आएको भनाइले एमाले झनै सशंकित बनेको छ। राष्ट्रपतिको उम्मेद्वारको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच बिहिबार दिउँसो छलफल समेत भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरू बीच करिब 2 घण्टा छलफल भएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मत प्रतिशत बढाउन मात्र नभई सबैलाई निर्वाचनमा सहभागी गराउन पनि बसिरहेको ठाउँबाट मतदान गर्न पाउने गरी कानून निर्माण गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदानमा गिर्दो मत प्रतिशत र काम विशेषले मतदाता नामावली रहेको मुकाममा धेरै मतदाता नभएकोले पनि कानून निर्माण आवश्यक भएको बताए। अन्तिम मतदाता नामावलीमा नाम प्रकाशित भएका मतदाताले अस्थायी बसोबास भएको ठाउँबाट पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउनुपर्ने धारणा उनको थियो। प्रमुख निर्वाचन आयुक्त थपलियाले कर्मचारी र कैदी बन्दीलाई यसै पटक समानुपातिकमा मतदान गर्न दिइएको उल्लेख गर्दै आगामी दिनमा कानून बनाएर आम मतदातालाई यो अधिकार दिनुपर्ने बताए। देशमा गरी 10 लाख बढी मतदाता कानूनको अभावमा मतदानबाट वञ्चित भएको पनि थपलियाले बताए। नेपाल भित्र अन्तिम मतदाता नामावलीमा नाम भएको कुनै पनि व्यक्ति जो जहाँ छ त्यहीबाट कम्तीमा पनि समानुपातिक तर्फबाट उसले भोट हाल्न पाउने कुराको ग्यारेन्टी गर्ने गरी कानुन बनाउनुपर्छ। कर्मचारीलाई त दिउँ हामीले यो पल्ट, कैदी बन्दीलाई दिउँ हामीले। तपाईँ चाहिँ कैदी बन्दी भन्दा नि कमजोर हो र भनेको, तपाईँले दिनुपर्छ। यसो गर्नु त मत त यसै बढो नि। मलाई लाग्छ यस्तो मत 10 लाखभन्दा बढी मतदाता यसपालि भोट हाल्न पाएको छैनन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले जनअनुमोदित राजनीतिक दलहरूलाई मात्रै सर्वदलीय बैठकहरूमा समावेश गराउने गरी आयोगले प्रावधान बनाउन लागेको जानकारी दिए। उनले दल दर्ता गर्नु मात्र उपलब्धि नभएर जनताद्वारा अनुमोदित हुनु र वैधता सिर्जना गर्न ठूलो कुरा भएको प्रश्न पारे। कुनै गाउँ जिल्लामा चाहिँ सर्वदलीय बैठक राख्नु पर्यो भने कसलाई बोलाउने भनेर भन्दा त्यो जिल्लाबाट प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गरेको दल छ भने र त्यसले आफ्नो जिल्ला समितिको विवरण जिल्लामा पेश गरेको छ भने बोलाउनुहोस्, नभए नबोलाए नि हुन्छ भन्थे हिजोको बैठकमा। मैले जनताद्वारा पनि अनुमोदित हुँदै आउनुपर्छ है दलहरू भन्ने अर्थमा मात्रै मैले भनेको हो। दल दर्ता उपलब्धि होइन, जनमतद्वारा चाहिँ त्यो के अरे अनुमोदित हुँदै जानु, वैधता सिर्जना गर्न सक्नु चाहिँ ठुलो कुरा हो। यता जानुपर्छ भन्ने लाग्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले समावेशिता र लैंगिक समानतालाई अत्यधिक रूपमा समेटेर निर्वाचन कानून तयार गरिरहेको जानकारी पनि दिए।
प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिको बिहिबारको बैठकले प्रतिनिधि सभा नियमावली मस्यौदा पारित गरेको छ। कार्य सञ्चालन गर्ने, बैठकको सुव्यवस्था कायम राख्न समितिहरूको गठन, काम कारवाही र सदन वा समितिको कार्यविधि बनाउन नियमावली मस्यौदा पारित गरेको हो। प्रतिनिधि सभामा राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक अङ्गका पदाधिकारीलाई कार्यकालको अन्तिममा महाभियोग लगाइने प्रस्ताव आएमा के गर्ने भन्ने टुङ्गो लगाउँदै मस्यौदा समितिले नियमावली टुङ्ग्याएको हो। महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउने, तर समय अभावले महाभियोग निष्कर्षमा पुर्याउन नसकेमा नयाँ निर्वाचनबाट आउने संसदले आवश्यक निर्णय गर्ने व्यवस्था गरिएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। यो खाताले परिवारमा ल्याउँछ समृद्धि। महाशिवरात्रि पर्व मनाउन काठमाडौँ आइपुगेका नागा बाबाहरू पशुपति मन्दिर परिसरमा भेला भएका छन्। नेपाल र भारतका विभिन्न स्थानबाट आएका नागा बाबाहरूलाई बिहिबार पशुपति मन्दिर परिसरमा प्रवेश गराइएको छ। अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1 बाट नागा बाबाहरूलाई मन्दिर प्रवेश गराइएको थियो। हिन्दू धर्मावलम्बीहरूको प्रमुख चाड महाशिवरात्रि मनाउन हरेक वर्ष ठूलो संख्यामा नागा बाबाहरू पशुपतिनाथमा भेला हुने गरेका छन्। बिहिबार पशुपतिनाथ प्रवेशको अवसरमा नागा बाबाहरूलाई खाना र फलाहार पनि खुवाइएको थियो। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको महाशिवरात्रिलाई कालरात्रि, महारात्रि, सुखरात्रि र शिवरात्रि भन्ने गरिन्छ। यसपटक महाशिवरात्रिको अवसरमा पशुपतिनाथमा 20 लाख श्रद्धालु भेला हुने अनुमान गरिएको छ। निजी लगानी गरेर जनताको सेवामा खटिँदा पनि ढुक्कसँग व्यवसाय गर्न नपाएको गुनासो गर्दै यातायात व्यवसायीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। जनताको सेवामा अहोरात्र खटिँदा पनि सरकारी निकायहरूबाट नै हतोत्साही हुने गरी व्यवहार गरिएको गुनासो पनि उनीहरूको छ। एक रिपोर्ट। फागुन 1 गते काठमाडौँको बालाजुमा घटेको घटनापछि यातायात व्यवसायी र सरकार बीचको सम्बन्ध झनै चिसिएको महसुस गर्न थालिएको छ। ट्राफिक प्रहरीले हदभन्दा बढी जरिवाना लगाएर शास्ति दिएको भन्ने गुनासो विस्फोट हुँदा बालाजु घटना घटेको थियो। तर यस घटनापछि पनि सरकार यातायात व्यवसायप्रति झनै अनुदार बनेको निष्कर्ष निकाल्दै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले बिहिबार यातायात व्यवस्था विभागमा 14 बुँदे ज्ञापन पत्र बुझाएको छ। निजी लगानीमा सञ्चालन गरेको सेवामा सरकारले आवश्यक भन्दा धेरै जरिवाना लिने गरेको गुनासो यातायात व्यवसायीको छ। ऐन तथा नियमावलीमा न्यूनतम सजाय वा जरिवाना तोकिएको भए तापनि ट्राफिक प्रहरीले जस्तोसुकै कसुरमा पनि 1500 जरिवाना र अधिकतम सजायको व्यवस्था गरेपछि यातायात व्यवसायी र मजदुरहरू आन्दोलित भएका थिए। यही गुनासोलाई केन्द्रमा राखेर महासंघले बिहिबार यातायात व्यवस्था विभागमा ज्ञापन पत्र बुझाएको हो। करिब 2 अरब चान्चुन चाहिँ अहिले वार्षिक रूपमा चाहिँ ट्राफिकले जरिवाना उठाउने खालको जुन नीति बनायो, त्यसले गर्दा हामीलाई एउटा आक्रान्त बनायो एउटा कुरा। अनि अर्को कुरा के भने जुनसुकै बुदामा पनि चाहिँ कारबाही गरेर, कारबाहीको पनि त दायरा होला नि त, कानुनले त स्पष्ट गरे होला हैन। अति स्पष्ट गरेका कुराहरू भन्दा पनि विपरीत गएर चाहिँ जुन खालको कारबाही गरेर चालकहरू जुन निलम्बन, एक त हाम्रो देशमा दक्ष जनशक्ति यहाँ रहँदैन, विदेश जान्छ भने अब चाहिँ बल्ल बल्ल उत्पादन गरेका चालकहरू छन्। लाइसेन्स चाहिँ वितरण प्रणाली चाहिँ एकदम कठिनाइ छ। अब बल्ल बल्ल चाहिँ जो गरेर चालकहरू चलाउनु पर्यो, त्यसमा पनि चालकहरू दिनादिन कारबाही पर्यो भन्दा हाम्रो त सवारी साधन त थन्के। निजी लगानी गरेर व्यवसाय र सेवा दिँदा राज्यले अनावश्यक नियममा बाँधेर व्यवसायीलाई हतोत्साहित गरेको पनि व्यवसायीको गुनासो छ। विशुद्ध यो नेपाली व्यवसायहरूले निजी क्षेत्रबाट सञ्चालन गरेको यातायात क्षेत्र जस्तो राज्यको कानुन बनाएको छ। हाम्रो व्यवसाय हामीले गर्छौँ, लगानी हामीले गर्छौँ, सबै कुरा हामीले गर्छौँ, तर हाम्रो भाडा लगायतका सबै कुराहरू नियन्त्रण राज्यले गर्छ।
होइन। हाम्रो चाहिँ जब राज्यले विगतमा सङ्घ संस्थाबाट सञ्चालन गरेको यातायातलाई कम्पनीमा जाऊ भन्यो, हामी कम्पनीमा गयौँ, कम्पनीको चाहिँ मोडलबाट हामीले सञ्चालन गरेका छौँ भने त अन्य उद्योगी व्यवसायीहरूले जसरी चाहिँ आफ्नो मूल्य निर्धारण गर्छन् त्यसरी हामीले पनि त हाम्रो मूल्य निर्धारण गर्न पाउनु पर्ने हो नि त। तर त्यो त हामीले गर्न पाएको छैनौँ, किन भन्दा राज्यले नियन्त्रण गरेर छ, हाम्रो भाडा राज्यले तोक्छ, हामीले आफू खुसी लिन पाउँदैनौँ भने हाम्रो यातायात क्षेत्र सुधार्ने राज्यको पहिलो प्रायोरिटी हो नि। यता यातायात व्यवस्था विभागले भने यातायात व्यवसायीको केही मागको भने छिटो भन्दा छिटो सम्बोधन गर्न आफूहरू तयार भएको बताएको छ। यो कार्यदलले उहाँले उठाएका विषयवस्तुको सन्दर्भमा छिटोभन्दा छिटो हामीले प्रतिवेदन तयार गरेर तत्काल सम्बोधन गर्न सकिने विषयहरू यी हुन् र त्यो दीर्घकालीन रूपमा र अल्पकालीन रूपमा गर्नुपर्ने सम्बोधन गर्न सक्न उठाइएका विषयहरू यी हुन्, यिनलाई यसरी गर्नुपर्छ भनेर हामीले सुझाव पेश गर्छौँ। सरकारी स्रोतबाट सञ्चालित ट्रली बस बन्द हुनु र साझा यातायातको पहुँच र प्रभाव पनि कम हुँदा अत्यधिक जनघनत्व भएको उपत्यकामा सार्वजनिक यातायातको स्थान महत्वपूर्ण छ। तर समय समयमा सार्वजनिक यातायातहरूले राज्यसँगको गुनासो आफूले दिँदै आएको सेवामा पोख्दा आम सर्वसाधारण समस्यामा पर्ने गरेका छन्। वाणिज्य ब्याङ्कहरूमा माघ महिनाभित्र 25 अर्ब रुपैयाँ निक्षेप थप भएको छ। पुष मसान्तसम्म 47 खर्ब 16 अर्ब रुपैयाँ निक्षेप रहेकोमा ब्याङ्कहरूमा 25 अर्ब रुपैयाँ थपिएपछि अहिले निक्षेप रकम 47 खर्ब 41 अर्ब पुगेको छ। तर पुषको तुलनामा माघमा निक्षेप सङ्कलन घटेको छ। नेपाल ब्याङ्कर्स एसोसिएसनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुष महिनामा 95 अर्ब रुपैयाँ निक्षेप थपिएको थियो। यता माघ महिनामा कर्जा प्रवाहमा 12 अर्ब बढेको छ। पुष मसान्तसम्म कुल 42 खर्ब 78 अर्ब रुपैयाँ कर्जा प्रवाह भएकोमा माघ मसान्तसम्म 42 खर्ब 90 अर्ब पुगेको छ। पछिल्लो समय आर्थिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरू तल्लीन रहेको एसोसिएसनले जनाएको छ। सहकारी सञ्चालकहरूले बुधबार प्रतिनिधि सभामा पेश भएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धनका लागि केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको विरोध गरेका छन्। उक्त विधेयकमा सहकारी क्षेत्रमा 25 लाख भन्दा धेरै कारोबार गर्न नपाइने सीमा तोकिएपछि उनीहरू थप विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट। सहकारी सञ्चालकहरू अहिले तनावग्रस्त अवस्थामा गुज्रिएका छन्। उनीहरू बचतकर्ताको पैसा फिर्ता गर्न सक्ने अवस्थामा छैनन्। कतिपय सहकारीहरूले अहिले सिलिङ तोकेर पैसा फिर्ता गर्न थालेका छन्। यस्तो अवस्थामा सरकारले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धनका लागि केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सहकारी क्षेत्रलाई 25 लाखसम्मको कारोबार सीमा तोकेपछि सहकारी सञ्चालकले विरोध गरेका छन्। राष्ट्रिय सहकारी महासंघले बिहिबार पुल्चोकमा पत्रकार सम्मेलन गर्दै आफूहरू सहकारीको समस्या समाधान गर्न तयार रहेको बताएका हुन्। सहकारी संस्थाले समेत सञ्चालक तथा व्यवस्थापनले लिएको ऋण असुलीमा पहिलो प्राथमिकता राखी जोखिम न्यूनीकरणका सम्पूर्ण उपायहरू अवलम्बन गर्नुपर्ने। सहकारी सङ्घ संस्था सदस्यद्वारा सञ्चालन र नियन्त्रण हुने भएकाले सदस्यले आफ्नो संस्थालाई समस्यामा पर्न नदिनका लागि जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुपर्ने। साथै यस प्रतिकूल अवस्थालाई ध्यानमा राखी सङ्घ संस्था सुसञ्चालनमा केन्द्रित हुन सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई समेत आह्वान गर्दछौँ। महासंघले आफ्ना समस्याहरूलाई सम्बोधन गर्न 9 बुँदे माग पत्र समेत सार्वजनिक गरेको छ। सन्दर्भ ब्याज दर परिमार्जन गर्नुपर्ने, तरलता व्यवस्थापन कोषमा सरकारले 10 अर्ब योगदान दिनुपर्ने जस्ता मागहरू महासंघको छ। पहिला त संस्थाहरूलाई बचाउनु पर्यो, सबै सक्रियता रूपमा त्यहाँ पनि जान्छ। अहिले सर्टेन अवधिमा सकारात्मक कुरा सहकारी गरेका काम त सकारात्मक धेरै छन् त। त्यो उहाँ बागलुङमा जानुभयो, पोखरामा जानुभयो, पेपरमा आइरहेको थियो त, मिडियामा अनलाइनमा आइरहेको। अहिले सर्टेन अवधिमा कसरी विश्वास गर्ने? न्युज लेखेर, आर्टिकल लेखेर, अन्तर्वार्ता दिएर, टिभीमा गएर यी आदि कुरा हामीले सकारात्मक म्यासेजहरू धेरै जानु पर्यो। तर नकारात्मक म्यासेज बढी गयो। हामीले कारणले मात्रै होइन, बाहिरको कारण पनि छ। सहकारी सञ्चालकहरूले वर्तमान समस्या समाधान गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। उनीहरूले आफ्ना सदस्यहरूसँग नियमित सम्पर्कमा रहन, जोखिम विश्लेषण गर्न र खराजकर्ता असुली गर्न विशेष जोड दिएको समेत पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। बचतकर्ता तथा सरकारले साथ दिए वर्तमान कठिनाईबाट मुक्त हुने सहकारीहरूको अपेक्षा छ।
73 लाख नागरिक आबद्ध रहेको सहकारी क्षेत्र अहिले कठिन अवस्थामा गुज्रिएको छ। सहकारीको मूल्य, मान्यता तथा सिद्धान्त विपरीत लगानी गरेपछि उनीहरू अप्ठ्यारो अवस्थामा पुगेका हुन्। यसले जनताको 7 खर्बभन्दा धेरै पुँजी जोखिममा रहेको विश्लेषण पनि हुन थालेको छ। यस्तो अवस्थामा सहकारी सञ्चालकहरूले बुद्धिमानी निर्णय गर्नुपर्ने देखिन्छ। यसै विषयमा केन्द्रित भएर राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेतीसँग गरेको कुराकानी अबको क्रममा। सहकारी ऐनमा एउटा सन्दर्भ ब्याज दर समिति भन्ने निर्माण गरेछ। त्यहाँ चाहिँ सङ्घीय रजिस्ट्रारको संयोजकत्वमा राष्ट्रिय सहकारी ब्याङ्कको प्रतिनिधि, म त्यसको सदस्य हो, अनि महासङ्घको प्रतिनिधि, महासङ्घले तोकेको 2वटा केन्द्रीय सङ्घहरूको प्रतिनिधि गरेर त्यहाँ सन्दर्भ ब्याज दर समिति भन्ने छ। त्यसमा चाहिँ अब अभियानको तर्फबाट हामी 5 जना जति छौँ, अरू सरकारी क्षेत्रबाट कति 6 जना जति छन्। त्यस कारण त्यसले चाहिँ ब्याज दर निर्धारण गर्ने, कर्जा लगानीमा कति ब्याज दर हुन्छ भनेर निर्धारण गर्ने। अनि त्यो चाहिँ रजिस्ट्रारले चाहिँ मन्त्रीसँग अनुमति लिएर निर्धारण गर्ने। अनि पहिला 16% हामीले अन्तिम पटक निर्धारण गरेका छौँ। अनि त्यो बैङ्क वित्तीय संस्थाको ब्याज दर बढ्दै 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 19%सम्म पुग्यो त्यो लगानीको ब्याज दर। लगानीको ब्याज दरमा चाहिँ घटेर एभरेजमा 4% जति स्पिड रेटमा चाहिँ डिपोजिट लिन्छन् बैङ्क वित्तीय संस्थाले। भनेपछि 19 भएपछि कतिमा लिनुभयो, एभरेजमा 15सम्ममा 15 उहाँले डिपोजिट लिनुहुने भयो। 15 विज्ञापन पनि आएको थियो पहिला, अहिले पछि घटाएको छ। अनि सहकारीहरूले चाहिँ जुन 16% स्पिड दर 6% छ, उहाँले त्यसको एभरेजमा 10%मा डिपोजिट लिनु पऱ्यो। त्यस कारण 15%मा बैङ्कको छ भने 10% सहकारीमा किन राख्छन् होइन? त्यो 16% चाहिँ सन्दर्भ ब्याज दर कर्जा लगानीको रकम छ भने त्यसको एभरेजमा 6% कम हुनु पऱ्यो। त्यस कारणले हामीले के उठाइरहेको थियो भने जसरी ब्याङ्क वित्तीय संस्थामा स्वचालित छ, ब्याङ्क एसोसिएसन फेसिलिटेसन गर्दा उहाँहरू जसरी बढाउँदै जानुभयो, कहिलेकाहीँ घटाउनुहुन्छ त्यो बजार रेटको आधारमा। त्यो हाम्रोमा पनि त्यस्तै हुनु पऱ्यो भने पहिला त हामीले त्यो सन्दर्भ ब्याज दर बढाउनु पऱ्यो भन्ने थियो। अहिले ब्याङ्क वित्तीय संस्थाले घटाइरहेको कुरालाई त्यसलाई हामी व्यापकता नभए पुनरावलोकन गरौँ र अनि त्यसलाई स्वचालित बनाउँ। त्यो चाहिँ नियमावलीमा छ, नियमावलीमा चाहिँ क्याबिनेट निर्णय गर्न सक्छ। त्यसलाई चाहिँ स्वचालित बनाउँ, बेस रेटको आधारमा मार्केट बढ्दा बढ्ने, घट्दा घट्ने गरेर बनाउँ भन्ने हाम्रो माग हो। त्यहाँ त्यस ढङ्गले अरू ब्याङ्क वित्तीय संस्थामा चाहिँ कसै निर्णय गर्नु नपर्ने, बेसको आधारमा बढ्दा बढ्ने, घट्दा घट्ने, अनि हामी कहाँ चाहिँ निर्णय गर्नुपर्छ। त्यस कारण त्यो ढङ्गले हामीले सरकारलाई सरकार यो राष्ट्र ब्याङ्क लगायतका निकायहरू सहकारी डुबाउने खेलमा लागि परेका हुन् भन्न सकिन्छ? मैले त्यसै आफ्नै मुखले त्यसो त नभनौँ, तर यो विविध गतिविधिहरू हेर्दाखेरि सकारात्मक छैनन्, केवटा गिलो लागेछ कि भन्ने लाग्छ। किनभने अब अहिले चाहिँ हाम्रो एउटा सहकारी 25 लाख मात्रै राख्न पाउने एक व्यक्तिले भनेर विधेयक उहाँहरू चाहिँ क्याबिनेट निर्णय गरेर संसदमा पेश भएको छ हिजो होइन। अनि अब मान्छे त घर बेचेको, जग्गा बेचेको, अनि व्यापार गरेको पैसा त्यहीँ लाग्छ नि त होइन। तपाईँ कुनै जग्गा बेच्नु, घर बेच्नुभयो, व्यापार गर्नुभयो, व्यवसाय गर्नुभयो भने अनि कहाँ अरू ठाउँमा बैङ्क वित्तीय संस्था खोज्दै जान्छ। त्यसो गर्दै गर्दा पनि त बैङ्क तथा वित्तीय संस्था र सहकारीहरूमा कालो धनहरू बढिरहेको छ। सम्पत्ति शुद्धिकरणलाई चाहिँ अलिकति सुस्त बनाउनलाई यो सरकार ल्याउन खोजेको विधेयक हो, त्यसमा तपाईँहरू आत्तिनु पर्यो किन? त म भन्दैछु, अघि तपाईँको अरू यस्तो विरोधमा लागेछ भन्ने म जोडेको। त्यस कारण यो सन्दर्भ ब्याज दरमा त्यसो गर्ने, अनि अचानक रातारात चाहिँ यो विधेयक ल्याउने, 25 लाखभन्दा बढी एउटा सहकारीमा एकजनाले राख्न नहुने भन्ने ल्याउने। त्यस कारण चाहिँ कतै एउटा गिरोह चाहिँ सहकारीलाई चाहिँ बदनामी गराउने, अपवाह फैलाउने, बन्द गर्ने भन्नेमा लागेछ कि भन्ने शङ्का लागेको छ हामीलाई। किनभने जसरी एउटा सम्पत्ति शुद्धिकरण ऐन त त्यो बैङ्क वित्तीय संस्थालाई मात्रै होइन क्या, सहकारीलाई पनि लाग्छ। जसले विवरण हामी 10 लाखभन्दा माथि कसरी डिपोजिट गरेर स्रोत खोल्नुपर्छ हामीले गरिराखेको छौँ। अनि गऱ्यो कि गरेन भने चेक गरे भइहाल्यो नि एउटा। अर्को भने राष्ट्र ब्याङ्कले पहिला चाहिँ सहकारी ऐनमा 50 करोडभन्दा माथिको राष्ट्र ब्याङ्कले हेर्ने भनेको थियो। अहिले चाहिँ सहकारी ऐनमा पनि आयो, राष्ट्र ब्याङ्क ऐनमा पनि आयो। 50 करोडभन्दा माथिको चाहिँ राष्ट्र ब्याङ्कले हेर्ने भनेर आयो। भनेपछि अब राष्ट्र ब्याङ्कले पनि हेर्ने भएपछि त्यो सम्पत्ति शुद्धिकरणको कुरामा कालो धन तपाईँले भने जस्तो त्यस्तो पैसा हुन्छ भने विवरण अरूमा नि हुनसक्छ नि नहेरेपछि त होइन। विवरण नदिँदा अरूमा पनि नदिन सक्छ नि त। त्यस कारणले ऐन मान्दैन, मान्छे मार्नु भन्ने छ कहीँ
मान्छे त मारिरहेको छन् होइन, अनि त्यसलाई कानुन लाग्छ लाग्दैन? त्यस्तै हो, जसले सम्पत्ति शुद्धिकरणको विवरण दिएन त्यसलाई त कानुन लागिहाल्छ नि त। त्यो जोडेर अनि 25 लाखको सिलिङ ल्याउन उपयुक्त हुन्छ? अथवा सम्पत्ति शुद्धि यो संरक्षण गर्न नागरिकको अथवा जुन बचतकर्ताहरू छ उनीहरूको चाहिँ त्यो 25 करोड लाखभन्दा माथि चाहिँ लगानी नगरिसकेपछि तिनीहरूको लगानी सुरक्षित होस् भन्ने हिसाबले पनि हो कि अथवा त्यसो कुराकानी गर्दै गर्दा चाहिँ कता कता सहकारीलाई अविश्वास गरे जस्तो पनि देखियो, दुईवटा नीति जस्तो देखियो। अब यसमा तपाईँको भनाइ? राज्यले जुन संविधानमा 3 खम्बे अर्थनीति भनेर गरेको छ, 3 खम्बा मध्ये एउटा सहकारी भनेको छ। समाजवाद उन्मुख अर्थव्यवस्था भनेको छ। समाजवाद उन्मुख अर्थव्यवस्थाको सबभन्दा पिलर सहकारी हो। त्यस कारण सहकारीहरूलाई यस्ता नीति निर्माणको कुरामा, ऐनमा, नियममा केही अपवादहरू, केही खराबहरू, केही अप्ठ्यारो हो भने फुकाइदिनुपर्छ। तर यो जुन अहिले यो विषयमा जुन मैले अघि मैले अहिले भनेका कुराहरू, यो चाहिँ आर्थिक विधेयकको यो जुन 25 लाखको कुराहरू सबै सहकारी मन्त्री, अर्थ मन्त्री, कानुन मन्त्री, प्रधानमन्त्री सबैलाई हामीले अनुरोध गऱ्यौँ। उहाँ सबै सकारात्मक हुनुहुन्छ। त्यस कारण आशा छ त्यो 25 लाखको सीमा पनि हट्छ। यी अघि भनिएका कुराहरू पनि मैले त्यो उहाँहरूबाट सहयोग हुन्छ भन्ने आश लिएर। अलिकति तपाईँहरूले कर्मचारीको कुरा पनि गर्दै हुनुहुन्छ, रजिस्टर खालि बारम्बार चेन्ज हुन्छ, त्यसपछि तपाईँहरूको पोलिसी तहमा हुनुपर्ने कामहरू हुँदैन, जुन तहमा काम भइसकेको हुन्छ फेरि चेन्ज हुँदा तल्लो तहबाटै शून्य तहबाटै काम गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको थियो। त्यो समस्या के हो? किन त्यस्तो समस्या आइरहन्छ? किन रजिस्टरहरू चेन्ज भइरहन्छन्? होइन, यसमा चाहिँ यस्तो जस्तो अब एउटा त अब रजिस्टर कमसेकम 2 वर्ष बस्न दिनुपर्छ, कमसेकम 5-6 महिना होला बुझ्न लाग्छ, अनि अर्को 1-2 महिना हुँदा सरो भइहाल्ने, त्यो ठिक छैन। त हामीले अनुरोध गरिरहेको छौँ एउटा कुरा। अर्को कुरा पनि त्रिभुवन विश्वविद्यालय राष्ट्रिय सहकारी महासङ्घको सम्झौता गरेर हामीले पनि केही सहयोग गरेर अहिले त्रिभुवन विश्वविद्यालयमा मास्टरको सहकारी विषयको मास्टर पढाइ सुरु भयो। अब डिप्लोमा जस्तो हामी इन्डिया गएर डिप्लोमा गर्नुपर्थ्यो, अहिले काठमाडौँ युनिभर्सिटीसँग सम्झौता भएर डिप्लोमा महासङ्घमा चलिरहेछ। अनि अब के गर्नु त, लोकसेवा आयोगमै जस्तो प्रशासन समूह, लेखा समूह, प्राविधिक समूह भने जस्तै अब चाहिँ त्यहाँ सहकारी समूह भन्ने आउँछ। त्यो भएपछि अनि धेरै यो सहकारीमा काम गर्ने साथीहरूको चाहिँ अनि कहिले कहाँ गएको छ, कहिले कहाँ गएको छ, कहिले कहाँ गएको, जहाँ गए पनि सहकारी क्षेत्रमै रहिरहने गरेर जहाँ चाहिँ उहाँले सहकारी समूहमा दिनुहुन्छ भन्ने ढङ्गले हामीले प्रेसर गरिरहेको छ। एकैचोटि हुँदैन, पाठ्यक्रममा भयो, क्लास भयो, डिप्लोमा भयो, भोलि माग्दा पनि सहकारी विषय लिइकन +2 गरेको, सहकारी विषयले ब्याचलर गरेको, सहकारी विषयले मास्टर गरेको भनेर यति वर्ष अनुभवको मागेपछि बिस्तारै सुधार्दै आइन्छ। त्यस कारणले तपाईँले भनेकै कुरा एकदम छोटो अवधिमा बस्ने, बुझ्दै गइसक्ने, त्यसले गर्दा पनि समस्या भयो। अब अहिले हामीले अब राजनीतिक त चेन्ज हुनसक्छ, मन्त्री त चेन्ज हुनसक्छ, कमसेकम स्थायी निकाय सचिव, रजिस्ट्रार, उपरजिस्ट्रार, प्राचार्य चाहिँ कमसेकम 2 वर्षसम्म चाहिँ बसोस् भन्ने हामीले अनुरोध गरिरहेछ। त्यस कारण हजुर तपाईँहरूले भने त्यस कारणले पनि के अस्तित्व आएको छ। अब म करिब अन्तिममा पनि छु। तपाईँहरूले भन्नुभयो एउटा लगानीकर्ता जो हुन्छ अथवा डिपोजिटर हुन्छ, जो बचतकर्ता हुन्छ, उसमा पनि समस्या छ, उनीहरू एकैचोटि लगानी झिक्न आए। अर्को समस्या भनेको यता कर्मचारीको तर्फबाट पनि समस्या छ भन्ने जस्तो आयो। अर्कोतर्फ तपाईँहरूले समाचार सम्प्रेषण गर्दा पनि कतिपय मिडियाहरू बायस्ड भए भन्ने कुराहरू पनि तपाईँहरूले गर्नुभयो। त्यसो भन्दै गर्दा तपाईँहरू सञ्चालक, व्यवस्थापकहरूले गरेको गल्ती चाहिँ कुन ठाउँमा हो? किनभने तपाईँहरूले सहकारीको मूल्य, मान्यता र सिद्धान्त विपरीत कतिपय स्थानमा लगानी गर्नुभएको छ भन्ने कुराहरू पनि आइरहेका छन्। त्यो अवस्था छ कि छैन? तपाईँहरूले चाहिँ आफैले आत्मआलोचना गरेर अब सुधार गर्नुपर्ने पाटोहरू पहिचान गर्नुभएको छ कि छैन? होइन, जस्तो एउटा त कर्मचारीहरू व्यावसायिक हुनु पर्यो होइन, सबै पहिलो जिम्मा त तलब खाएर बस्ने उहाँहरू नै हो। त्यस कारण हिजो जे कमी कमजोरी भयो क्रमशः सुधार गरेर अगाडि बढ्नु पर्यो। अहिले ऋण कर्मचारीले ऋण लगेको छ भने यो समस्यामा बुझाउनु पर्यो। सञ्चालकको बाटमा चाहिँ सञ्चालकहरूले चाहिँ त्यो कर्मचारीले गरेको काम ठिक छ कि छैन वाच गर्नु पर्यो। अनि उहाँहरूले आफ्नो आवश्यक कार्यविधिहरू निर्माण गरिदिनु पर्यो। त्यो निर्माण गरेको कार्यविधिहरू अनुसार चल्यो कि चल्दैन भने हेर्नु पर्यो। र अहिले जुन के सहकारीमा सदस्यहरूको प्रेसर छ भने उहाँहरूले पनि रोटेसन मिलाएर
सहकारीमा भोलिन्टियर हो नि उहाँहरू त भोलिन्टियर बसिदिनु पऱ्यो र त्यस कारणले यो अनुसारले मैले अनुरोध गरेँ अब बचतकर्ता भन्ने सदस्यहरूमा चाहिँ यसलाई आफूले सहयोग गरेर वाच गरेर यो समस्या परेमा सबै सदस्यहरूले जोगाइदिनु पऱ्यो र अर्को चाहिँ मिडियाको साथीहरूले चाहिँ अहिले जे सहकारीले सबैभन्दा नकारात्मक काम त गरेको छैन नि त होइन सकारात्मक कामको लागि प्राथमिकता दिएर प्रचार गरिदिनु परेर प्रचार गरिएको जुन हामीले महासङ्घ ब्याङ्कले जुन अगाडि बढाइरहेछ ती कुराहरूलाई यसो सरकारमा पहल भइरहेछ यदि सकारात्मक ढङ्गले अगाडि बढेछ भनेर तपाईँहरूले चाहिँ सम्प्रेषण गरिदिनु भयो भने अनि हामी एकअर्कामा सहकार्य गरेर कमजोर त जहाँ पनि हुन्छ नि त सरकारमा कमजोर हुन्छ व्यापारीको कमजोर हुन्छ कृषिमा कमजोर हुन्छ राजनीतिकमा कमजोर हुन्छ सहकारीमा कमजोरी हुनसक्छ त्यो कुराहरूलाई रियलाइज गरेर करेक्सन गर्दै अगाडि बढाउने हो त्यो करेक्सन गर्दै अगाडि बढ्ने कुरामा म राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट अघि मैले उल्लेख गरिएका सबैलाई म भन्दै सञ्चालकहरूले रकम लगेकोलाई क्रमशः बुझाइदिनु पर्यो। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। मुलुकको आर्थिक अवस्थाका कारण देशभर रहेका सहकारी संस्थाहरूको अवस्था नाजुक बन्दा नियोजित रूपमा सहकारीका सञ्चालकहरूमाथि प्रहार गर्ने तीव्र बनेको छ। बचतकर्ताको रकम कुनै पनि हालतमा गुम्न नदिने सार्वजनिक प्रतिबद्धता जाहेर गर्दा गर्दै पनि सहकारीका सञ्चालकहरूलाई हतोत्साहित बनाउने क्रम जारी छ। एक रिपोर्ट। केही दिन अघि मात्र सहकारी संस्थाहरूले आफूहरूको अवस्थाप्रति जवाफदेही अभिभावक संस्था राष्ट्रिय सहकारी महासंघ मौन बसेको भन्दै आलोचना नै गरे। महासंघले पनि बचतकर्तालाई आह्वान गर्दै रकम नडुब्ने र ढुक्कसँग बचत गर्न आग्रह नै गरेको थियो। तर पनि सहकारीका सञ्चालकहरूमाथि नियोजित रूपमा प्रहार गर्दै बचतकर्ता भड्काउन केही सञ्चार माध्यम नै अघि सरेको भन्दै सहकारी सञ्चालकहरूले गुनासो गरेका छन्। तुलसी बहुमुखी सहकारी संस्था लिमिटेडका सञ्चालक देश छाडेर भागिसकेको भन्दै यसका सञ्चालक केदारनाथ शर्मालाई बदनाम बनाउने गरी केही सञ्चार माध्यमले अतिरञ्जित सामग्री छापेका छन्। ठूलो र फराकिलो व्यावसायिक संरचनाको नेतृत्व गरिरहेका शर्माको बारेमा नियोजित सामग्री सम्प्रेषण गरी शर्मा र तुलसी बहुमुखी सहकारी संस्थाप्रति भरम सिर्जना गरिएको भन्दै सहकारीले आपत्ति जनाएको छ। व्यावसायिक दायित्व पूरा गर्न अहिले सञ्चालक शर्मा भारतमा रहेको र एक साता भित्र नै नेपाल फर्कन पनि तुलसी बहुमुखी सहकारी संस्थाले प्रश्न पारेको छ। नेपालको बजारमा ठूलो लगानी भएको र विभिन्न संस्थाको नेतृत्वमा रहेका शर्मामाथि नियोजित रूपमा भ्रम फैलाएर बचतकर्तालाई नभड्काउन पनि सञ्चार माध्यमहरूलाई तुलसी बहुमुखी सहकारी संस्थाले आग्रह गरेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा मेयर कप भलिबल जारी छ। ठूलो राशिको मेयर कप भलिबलको दोस्रो संस्करण मंगलबारदेखि सुरु भएको हो। नगरपालिकाको केन्द्र त्रिपुराकोट बगरमा सुरु भएको दोस्रो मेयर कप भलिबलमा जिल्लाभरका 14 भलिबल टिमले सहभागिता जनाएका छन्। स्वास्थ्यका लागि खेल राष्ट्रका लागि युवा भन्ने नारा सहित नगरपालिकाले गत आर्थिक वर्षदेखि मेयर कप भलिबल प्रतियोगिता सञ्चालन गर्दै आएको छ। त्रिपुरा सुन्दरी नगरपालिकाका प्रमुख जनचन्द्र रोकाएले कुल 12 लाख रुपैयाँको लागतमा मेयर कप सम्पन्न गरिने जानकारी दिए। नगर प्रमुख रोकाएका अनुसार जिल्लाभरका खेलाडीहरूले खेलमा सहभागिता जनाउने र जिल्लामा मात्रै नभएर प्रदेश र राष्ट्रिय स्तरसम्म पनि खेल्न सक्ने अब्बल खेलाडीलाई उत्पादन गरी डोल्पालाई चिनाउने लक्ष्य राखिएको बताए। प्रतियोगितामा पहिलो हुनेले 1,15,000 नगद प्रमाणपत्र तथा पदक पाउनेछन् भने द्वितीय हुनेले 61,000 नगद प्रमाणपत्र र पदक पाउनेछन्। यस्तै तृतीय हुनेले 41,000 नगद प्रमाणपत्र र पदक पाउनेछन्। त्यसैगरी उत्कृष्ट खेलाडीले नगद 7,000, उत्कृष्ट स्पाइकरले नगद 5,000 व्यक्तिगत पुरस्कार पाउनेछन्। फागुन 7 गतेसम्म चल्ने दोस्रो मेयर कप भलिबल प्रतियोगिताले खेलाडी उत्पादनका साथै स्थानीय तहहरूबीचको सम्बन्ध भने प्रगाढ बनाउने विश्वास लिएको छ। टर्की र सिरियामा गएको विनाशकारी भूकम्पमा परेर भग्नावशेषमा पुरिएकाहरू उद्धार कार्यमा चमत्कारिक सफलता हात पार्न थालेको छ। भूकम्प गएको 8 दिनपछि पनि मंगलबार 7 जनाको जीवितै उद्धार हुँदा बुधबार पनि केहीको जीवितै उद्धार गरिएको छ।
7.8 रेक्टर स्केलको भूकम्पले टर्कीका धेरै गगनचुम्बी भवनहरू धराशायी बन्दा ज्यान गुमाउनेको संख्या 41,000 नाघिसकेको छ। शक्तिशाली भूकम्पमा परि भग्नावशेषमा पुरिएकाहरूको मंगलबार 198 घण्टापछि 7 जनाको जीवितै उद्धार हुँदा आश्चर्यचकित परेको विश्वका लागि अर्को चमत्कारिक घटना भएको छ। भूकम्प गएर पुरिएका एक 77 वर्षीय वृद्धको 212 घण्टापछि उद्धार गरिएको छ। टर्कीको अदियमानबाट उद्धार गरिएका ती व्यक्तिको अहिले एक अस्पतालमा उपचार भइरहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। 77 वर्षीय वृद्धको सकुशल उद्धारपछि उद्धारकर्मी झनै हौसिएका छन्। अझै पनि धेरै भग्नावशेष हटाउने र मानिसहरूको खोजी गर्ने कार्य तीव्र पारिएको छ। यसैबीच भूकम्प पीडितहरूले बढ्दो चिसोका कारण थप पीडा भोग्नु परेको छ। ठण्डी निकै बढ्दा पीडितहरूले ओड्ने ओछ्याउने पाउन सकेका छैनन् भने खाद्यान्नको पनि समस्या देखिन थालेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।